एउटा गीत गाउनुस् उसमा यस्तो साथी तिम्रो बन्छु म यस्तो साथी तिम्रो बन्छु म हजुर थ्याङ्क यू स्वर त राम्रो छैन नि त दोषीले न्याय पाउनु पर्छ पर्दैन त्यो कुरा चाहिँ दोषीले न्याय पाउने हैन निर्दोषीले न्याय पाउने हो निर्दोषीले न्याय दोषीले त दण्डित हुने हो त्यो हुन पर्छ दण्डित हुने त्यस्तो तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो कति वर्ष रह्यो अलमोस्ट टु इयर्स जति भयो होला दुई वर्ष सँगै रहनुभयो सँगै होइन सँगै त बसेन हामीहरू ऊ पनि उसको घरमा थियो म मेरो घरमा रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भयो सबै कुरा हुन्छ नि त फेरि हुन्छ तर स्टिल कुराकानीका लागि हुनुहुन्छ उही थेगुका धनी जनता जान्न चाहन्छन् ऋषि दमला यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच शिवजी नयाँ वर्ष 2075 शुभकामना दिन चाहन्छु तर तपाईँले बदनाम भन्नुभयो म बदनाम मान्छे होइन है यो कुरा तपाईँले सच्याउनै पर्छ यदि मसँग इन्टरभ्यू लिनु हो भने आजसम्म तपाईँले मलाई प्रमाणित गर्नुहोस् म के कुरा बदनामित भएको छु थ्याङ्क यू तपाईँसँग कुरा म कहाँबाट गरौँ पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ बिचबाट गर्दा चाहिँ फेर होला हो जब तपाईँले स्पेसली यो नारीहरूलाई केटी मान्छेहरूलाई सोमा बोलाउनुहुन्छ नि आई थिङ्क यो एकदम पपुलर ज्योति मगरको पनि धेरै पपुलर भएको थियो ऋचा शर्माको तपाईँले जसरी जुन पनि उहाँहरूको पर्सनल प्राइभेट लाइफको क्वेसन सोध्नुभयो अब ज्योति मगरसँग यहाँले भर्जिनिटीको कुरा गर्नुभयो इभन ऋचा शर्मालाई पनि त्यस्तो क्वेसन सोध्नुभयो त्यो त्यस्तो क्वेसन सोधेर उत्तर पाएर के प्राप्त हुन्छ मलाई धेरैले भन्छ ऋषि त मलाई चाहिँ जनताले नचाहन्छन् तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन् अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने मैले तपाईँलाई सोध्नु मिल्दैन